दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य नमस्कार दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पतमा हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक व्यक्तित्वहरूसँग समसामयिक साहित्य र उहाँहरूको लेखनका विषयमा छलफल गर्छौँ कुराकानी गर्छौँ यसै क्रममा आज हामीसँग साहित्यिक कुराकानीको निम्ति उपस्थित हुनुहुन्छ डडेलधुराबाट साहित्य सर्जक साहित्यकार पार्वती भट्ट उहाँ विभिन्न विधामा कलम चलाउनुहुन्छ आज उहाँसँग हामी खास गरेर एउटा डोटेली साहित्य लगायत त्यहाँको एउटा विशेषता देउडा सम्बन्धी पनि केही कुराकानी गर्छौँ देउडा पनि सकभर दर्शकहरूलाई सुनाउने प्रयास गर्छौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद नमस्कार के छ डडेलधुरातिरको साहित्यिक गतिविधि डडेलधुरामा काठमाडौँ जस्तो साहित्य त फस्टाएको छैन सुरुवातमा छौँ जो सर्जकहरू हुँदाहुँदै पनि बाहिर नआइरहेको अवस्थामा मैले चाहिँ अहिले कार्यक्रमहरू सञ्चालन गरेर जमर्को गरिरहेको छु हजुर कस्तो कार्यक्रमहरू यहाँ सप्तरङ्गी साहित्यमा पनि अध्यक्ष हुनुहुन्छ हजुर मैले शाखाको तर्फबाट र आफ्नो विद्यालयको संयुक्त आयोजनामा अस्ति भर्खर एउटा जिल्लामा लगभग पहिलो र ठुलै भनौँ कार्यक्रम सञ्चालन गरेँ भनेको कविता गोष्ठी गर्नुभयो हजुर रचना वाचन अनि त्यहाँको सांस्कृतिक गतिविधिहरू झल्काउने किसिमका नाचहरू हुड्केली छलिया डेउडा ढाडी भाका डडेलधुरामै गर्नुभयो हजुर डडेलधुरा यहाँ विद्यालय पनि सञ्चालक हुनुहुन्छ हजुर संस्थागत विद्यालय चलाउनुहुन्छ हजुर कति कक्षासम्मको स्कुलमा पढाउनु दस कक्षासम्म भनेपछि यहाँलाई त त्यहाँ साहित्यिक गतिविधि गर्नलाई अलिकति केटाकेटीहरूलाई अनुज पुस्तालाई शिक्षण गर्नलाई भनौँ न यो साहित्य सम्बन्धी शिक्षण गर्न पनि सजिलै हो तिनीहरू त मेरा ऊर्जा भएका छन् हजुर पढाउँदा पढाउँदै कहिलेकाहीँ म त्यतिखेर रफ कोरेर पनि कहिलेकाहीँ तिनीहरूलाई नि प्रस्तुत गर्ने हौसला बढाउने त्यस्तो मलाई एकदम सजिलो भएको छ सुनाउन पनि पाइयो सुनिदिने पनि भए उनीहरूले लेखे भने करेक्सन पनि गरिदिन पाउनुभयो त्यो एउटा त्यसलाई एउटा प्लेटफर्म अवसरको रूपमा पनि यहाँले विकास गर्न सक्नुहुन्छ विद्यालयलाई जे होस् अब राजधानीमा जस्तो त कहाँ हुन्छ र सुदूरपश्चिमको होइन सुदूरपश्चिममा पनि डडेलधुरा जिल्लाको पनि अब कुन ठाउँ हो यहाँको अहिले बसाइ चाहिँ बजारमै हो सरी घर मेरो भागेश्वर सतीगाउँ हजुर त्यही पनि कोसिस गर्नुभएको छ तपाईँले लागिरहेको छैन हजुर मलाई राम्रो लाग्छ यो सामाजिक सञ्जालमा फेसबुकमा यहाँले चाहिँ कहिले देउडा राख्नुहुन्छ कहिले चाहिँ वहीँ डोटेली भाषामा चाहिँ कविताहरू गजलहरू राखेको देख्छु कहीँ कहीँ कोही कोही अलिक बुझ्नलाई गाह्रो हुन्छ शब्दहरू त्यहाँका स्थानीय शब्दहरू त्यही पनि हजुर हुन्छ भाव चाहिँ बुझिन्छ फेरि भाव बुझिन्छ यसो पढ्दाखेरि कुन कुन यहाँले चाहिँ विधामा भनेपछि चारवटै विधामा कविता गजल मुक्तक सबै विधामा कलम चलाउनुहुन्छ अलिअलि जे सबैमा चलाउँछु तर अहिले चाहिँ पछिल्लो समय मुक्तकमा नै बढी कलम चलिया छ अनि देउडा त म हिँड्दा हिँड्दै जतिखेर लेख्न सक्छु मेरो त्यो आफ्नो भाषा संस्कृति भएर पनि होला हजुर कहिले काहीँ कविता गजल पनि लेख्ने गर्छु मुक्तकमा बढी केन्द्रित हुनुहुन्छ हजुर तैपनि अब हामी अहिलेसम्म यहाँ चाहिँ देउडाको एउटा गायनलाई प्रस्तुति गर्न पाएका थिएनौँ ठिक छ आज केही समयपछि गर्ने नछौँ ठिक छ यहाँका केही अरू रचनाहरू पनि अरू विधाका रचनाहरू पनि सुन्छौँ कतिको सजिलो छ डडेलधुरामा बसेर कलम चलाउनको लागि कलम चलाइहाल्न त केही गाह्रो छैन अहिले फेसबुक यो सञ्जालले गर्दाखेरि एकदम बाहिर आउन पनि सजिलो भएको छ तर चलाएर प्रस्तुत गर्ने ठाउँ चाहिँ छैन कि भनेको आफ्ना रचनाहरूलाई जस्तो अब यतातिर भयो भने दिनकै प्रोग्रामहरू भइरहेका हुन्छन् अनि कतै आफूलाई पाइक पर्ने ठाउँमा जाउँ अलिकति सुनाउँ भन्ने पनि त्यहाँ अब त्यो माहौल पनि छैन क्या त्यो बनाउनका लागि पनि मलाई कति वर्ष लाग्छ थाहा जति अभ्यास गर्यो जति सुनायो अर्कालाई त्यस पछाडि आलोचना अथवा एउटा टिप्पणी अनि यस सुधार्ने पक्षहरू त्यसरी कमेन्ट आइदियो भने चाहिँ सजिलो हुन्थ्यो यहाँको विचारमा हजुर त्यो चाहिँ भेट्यो भने ए हजुरको मैले पढिरहेको छु नि कविता हिजोको पनि पढेँ आज नि राम्रो लाग्यो भन्ने चाहिँ बजारमा निस्किने बित्तिकै सुन्छु खुसी लाग्छ तर चाहिँ अब कार्यक्रमै गराएर चाहिँ अलिकति गाह्रो छ सुरुवात गर्दैछु त्यो श्रोता र पाठक पाउन गाह्रो भयो हजुर उसरी इन्डाइरेक्ट सञ्जालको माध्यममा चाहिँ धेरै पाएको छ जसलाई जहाँनिर निस्केर भेट्यो भने पनि
म कविता पढ्छु, कस्तो मनपर्छ, अथवा मुक्तकहरू पढिरहेको छु, अनि संस्कृति जगाउने काम अनि प्राइभेट स्कुल भएर पनि यस्तो गरिरहनु भएको छ भन्ने खालका चाहिँ सकारात्मक कुराहरू चाहिँ सुन्न पाउँदा अलिक ठिकै लाग्छ। त्यो राम्रो पक्ष पनि हो नि त। त्यति भए पनि यहाँले अवसर पाउनुभएको छ, अब त्यही बिस्तारै बिस्तारै त्यहीँबाटै उठाउँदै अहिले कहीँ विद्यालयमा 4 बजे पछाडिको समय, एकदम शुक्रबारको समय, बेलामा अलिकति त्यस्तो रुचि हुनेहरूलाई सामाजिक सञ्जालमा त्यही अब जिल्लाका वरिपरिका पनि तपाईँको स्थानीय व्यक्तिहरूलाई पनि बोलाएर सुनाउने सुन्ने गर्न सक्नु। सुरुवातमा बच्चाहरूलाई कविता पनि लयमा पढिन्छ र गुरुआमा भन्ने खालको वातावरण थियो। अहिले चाहिँ लेख्ने बाहिर अब जिल्लामा प्रतियोगिता भइरहेछन्, जाने प्राइजहरू ल्याउने गरेका छन्, अनि मैले गार्जेनहरूले पनि बोलाएर उहाँसँगै राखेर प्राइजहरूले पनि दिँदाखेरि उहाँहरूले पनि एकदम हौसला बढाएको छ, सक्रियता नै बढिराखेको छ र तपाईँले पनि त्यसमा भूमिका निर्वाह गरिराख्नु भएको छ। अहिले मेरो 8-10 जना बच्चाहरू लगभग कविता लेख्न सक्ने भइसकेको छ। राम्रो गर्नुभएछ, एकदमै राम्रो गरिरहनु होला। यहाँको एउटा सिर्जना सुनाउनुहोस्। हुन्छ, म मुक्तकै सुनाउँछु। पहिला पहिला एउटा सङ्घर्षकै मुक्तक सुनाउँछु। खुसी जति पोल्टोबाट पोखिएर गयो, खुसी जति पोल्टोबाट पोखिएर गयो, वर्षे भेल भई आँसुसित जोखिएर गयो, कुरी बसेँ वर्षौँ वर्ष फर्किएर यहाँ, कुरी बसेँ वर्षौँ वर्ष फर्किएर यहाँ, आए जस्तो गरे तर रोकिएर गयो, आए जस्तो गरे तर रोकिएर गयो। अर्को एउटा मुक्तकै भन्छु। जति लेख्यो रित्तै देख्यो, जति लेख्यो रित्तै देख्यो यो जिन्दगीको पानो, जति टाल्यो चुहिरह्यो किस्मतको छानो, भित्रभित्रै रित्याएर कमजोर पार्ने गरी यहाँ, भित्रभित्रै रित्याएर कमजोर पार्ने गरी यहाँ, कहिले बिजे सुल बनी कहिले गोला गान, कहिले बिजे सुल बनी कहिले गोला गान। अर्को नि मुक्तकै एउटा सुनाउँछु त्यसपछि। हेर्नुहोस् टिकी नसक्नु भएको छ यहाँ, तलब उता महँगी यता बढेदेखि, हेर्नुहोस् टिकी नसक्नु भएको छ यहाँ, तलब यता महँगी उता बढेदेखि, अचेल अत्तालिएको छ यो मन मायामा पनि मन्दीको खिल गढेदेखि, सिंहदरबारले सिङ्गापुरको उडान भरेकै दिन विकटको तुइन टुट्दा, सिंहदरबारले सिङ्गापुरको उडान भरेकै दिन विकटको तुइन टुट्दा, आमालाई सास फेर्न असहज भएको छ मुटुमाथि मुटुकै धड्कन चढेदेखि, आमालाई सास फेर्न असहज भएको छ मुटुमाथि मुटुकै धड्कन चढेदेखि। एकदमै मार्मिक, त्यतैकालाई सुदूरपश्चिमलाई नै छुनी गरेर लेख्नुभयो, मार्मिक मुक्तक सुनाउनु भयो राजधानीमा आएर। सप्तरङ्गी साहित्य मार्फत हजुर यहाँले कस्तो योजनाहरू बनाउनु भएको छ आगामी दिनमा? अहिले चाहिँ तत्कालै अब सकेसम्म 1 महिना 2 महिना कतिमा सकिन्छ, अलि आर्थिक स्रोतले पनि आफ्नै बकेटबाट हालेर गर्नुपर्दा अलिक गाह्रो छ मलाई। हजुर, अनि रचना वाचनसँग सम्बन्धित भएर एउटा दुईवटा प्रोग्रामहरू गरिराख्ने, मैले अब स्कुलमै कार्यालय जस्तै राखेर सम्पर्क कार्यालय त्यतैबाट भए पनि अब त्यहाँका रचनाहरूलाई सिर्जनाहरूलाई बाहिर निकाल्नेसम्म कोसिस गर्छु। पछिसम्म भयो भने आफ्नै एउटा पत्रिकाहरू केन्द्रसँग सम्बन्धित भएर निकालौँला भन्ने छ, अब हेर्दै जाउँ के हुन्छ। हजुर, प्रशिक्षण साहित्यिक प्रशिक्षण चाहिँ त्यस्तो अवसर पाउनु भएको छैन होला है? छैन, कतै पनि केही पनि छैन। यो मेरो जति प्रशिक्षक छ हौसला दिने जे छ यही सञ्जाल हो। यस्तो अब के भन्न चाहनुहुन्छ तपाईँले, अब जस्तै यहाँ राजधानीमा लगायत जो पनि हुनुहुन्छ नि वरिष्ठ साहित्यकार हुनुहुन्छ, अब विभिन्न विधाका विशेषज्ञहरू हुनुहुन्छ, जे होस् हाम्रो यो मिडिया मार्फत केही के अनुरोध गर्न चाहनुहुन्छ जसले अहिलेसम्म पनि तपाईँ यतिको सक्रिय भएर लाग्नु भएको छ, आफै एउटा शिक्षिका हुनुहुन्छ, लेख्नुहुन्छ सधैँ सामाजिक सञ्जालमा चाहिँ आफ्नो भावनाहरू पोख्नुहुन्छ, तैपनि कहिल्यै पनि प्रशिक्षित हुने अथवा हौसला पाउने त्यस्तो अवसर चाहिँ प्राप्त गर्नुभएको छैन, अब त्योतर्फ ध्यान जाओस् भन्नको लागि के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई म वरिष्ठ हाम्रा अग्रजहरूलाई के भन्न चाहन्छु भने उहाँहरूमा त्यो खुबी छ, त्यसले गर्दाखेरि त्यो हामीलाई कसैलाई उपलब्ध गराउँदाखेरि त्यसले न त्यति घाटा पनि केही हुने अवस्था छैन भने हामीहरू जस्ता रहर गर्नेहरूलाई हामी जानी नजानी साहित्यलाई के थाहा बिगार्नेतिर पनि लागिरहेको हुनसक्छौँ नि, त्यसको मेलोमेसो अलिकति दिने खालको वातावरण कहिलेकाहीँ मिलाइदियो भने अझै हामीलाई सहज हुन्छ कि जस्तो हो। कहिलेकाहीँ के हुन्छ अर्थ शब्दको अर्थहरू हामीले भावलाई मात्रै हेर्ने गरेका छौँ खास भनौँ भने, अहिलेसम्म अब त्यो सिद्धान्तका कुराहरूलाई सिक्नु पर्दाखेरि त अलिकति सिकेरै जानुपर्ने हुन्छ, हो त्यो माहौल पाए भने अझै हामीलाई पनि अलिकति हौसला मिल्थ्यो कि। जस डडेलधुरामा गएर सुदूरपश्चिममा गएर जस वरिष्ठ हजुर साहित्यकारहरूले एउटा साहित्यिक
निकायहरू जो जो सरकारवालाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा प्रशिक्षण गरिदिनु भयो भने त्यही साहित्यिक एउटा यात्राको लागि चाहिँ गोरेटो निर्माण गरिदिनु भयो भने यहाँले सहज हुन्छ र त्यहाँ बसेर चाहिँ यहाँले अरूलाई पनि एउटा संयोजन गर्न कोअर्डिनेसन गर्न सहज हुन्छ भन्ने लाग्छ यहाँलाई लाग्छ एकदम. यो सञ्जालमा आउनुभन्दा पहिला त लेख्ने अनि लुकाएर राख्ने पनि गरिन्थ्यो कि लाज लाग्ने कसैले सुन्यो भने खिसी गर्छ कि अथवा कि मैले लेखेको बन्छ कि बन्दैन कि भन्ने खालको थियो. म अलिअलि कोर्ने चाहिँ छ क्लासमै पढ्दादेखि पनि लेख्थेँ लेख्न चाहिँ कहिले काहीँ स्कुलको भित्ति पत्रिकाहरूमा हाल्ने अनि त्यो वातावरण थियो. अब जब यो नेटवर्किङतिर गएपछि अलिकति लेख्ने आफ्नै वालमा भए पनि पोस्ट गर्दा त कसैलाई अप्ठ्यारो हुँदैन नि भन्ने खालको वातावरणले यतिसम्म पनि खुल्न सकेका छ यति हो. अरू त अवसर केही छैन. एकदमै एकदमै त्यति त्यति गरिराख्नु भएको छ गरिराख्नु होला. यहाँको आवाजलाई पनि जे होस् अब डन्डेलधुरामा कतै सुदूरपश्चिमको कुनै ठाउँमा कुनै जिल्लामा चाहिँ यो प्रशिक्षण साहित्यिक प्रशिक्षण कसैले राखिदियो भने अब त्यस्तो खालको चाहिँ मनकारी साहित्यकारज्यूहरू भनौँ न पाइयो भने मैले पनि अब यो हाम्रो अरणीको टेलिभिजन मार्फत यो कुरा भने कसैले त्यसरी इच्छा छ भने तपाईँहरूको मन छ भने हाम्रो पार्वती भट्ट जीलाई सहयोग गरिदिनु होला. उहाँसँग चाहिँ म जस्ता धेरै स्रष्टाहरू छन् होला तर दबिएका छन् तिनीहरूलाई पनि बाहिर निकाल्न पायो भने किसिमको एकदमै एकदमै भावना छ त्यो साहित्यिक चाहिँ एउटा चाहिँ खुबी छ तर त्यसलाई कसरी पस्कने कसरी प्रस्तुत गर्ने भन्ने शैली भाषा भनौँ न सबै कुराहरू चाहिँ त्यसको अन्यलता छ एकदम. तैपनि कोसिस गर्नुभएको छ तपाईँले एकदमै एउटा त्यहाँको सुदूरपश्चिमको विश्वता भनौँ होइन देउडा सुनौँ हामी हाम्रा दर्शकहरूले पनि सुन्नुहुन्छ. ठिक छ एउटा एउटा बिटा गाएर भन्छु त्यसपछि वाचन गर्छ है त. हस् पढी गैला कुवा पढी गैला कुवा आटके रुमाल छुटे पढी गैला कुवा देखी रङ्गी सुवा देखी रङ्गी सुवा तू पानी मै जसी रहेछ देखी रङ्गी सुवा. अर्को एउटा ठाडी भएका भन्छु ओ हरी ऐला बाना के राम्रो गाम लगी रहेछ नदु खाउनु माना भाग्य कि जुनारी खानु. अर्को एउटा भाका भन्छु डाँडी मै खिरौटे खाल जुन किडी हल बल ले पियो हल बल ले पियो छोरीको पराया घर ल जुन किडी कैदै बल दियो कैदै बल दियो. धन्यवाद. एकदमै धेरै भागा हुँदो रहेछ नि त्यो त्यो प्राय जसो महिलाहरूलाई भनौँ न त्यहाँका बासिन्दाहरूलाई चाहिँ भाका आउँछ है आउँछ प्राय जसो यसै यिनै भाकाहरू हुन् खोला पाखा दाबा घाँस गर्दाखेरि त्यहाँको मनी घाँस काट्दा काट्दै अरूहरूले गाएका सुनेरै अलिअलि गाउनु पऱ्यो एकदमै लय समातिहाल्ने. हजुर कतिको देउडाको चाहिँ बरु गायकहरू कतिको चाहिँ उठ्नु भएको छ माथि छन् गायकहरू त हाम्रो अब जस्तै अब सुदूरपश्चिमबाटै भन्यो भने त नन्दकृष्ण दाई होइन अनि भोजराज भट्ट छन् थुप्रै कलाकारहरू बाहिर आइसक्नु भएको छ तर पनि अब दिपेन्द्र दाहाल भए रोटिकै पनि छन् डन्डेलधुराका पनि छन् कलाकारहरू तर अब यिनीहरू ठ्याक्क बाहिर ठाउँ पाएर बाहिर फुटुक्क निस्किहाले कि बाहिर आइहाले अनि त्यो भित्रभित्रको अब त्यो अझ पनि सृजनात्मकताहरूलाई बाहिर निकाल्ने देउडामा जति साहित्य वास्तवमा केहीमा छैन यति धेरै मर्म जम्मै चाहिँ समाज छ संस्कृति आउँछ वेदनाहरू छ वेदनाहरू आउँछ त्यहाँको प्रकृतिहरू छन् प्रकृति छ अनि रीतिरिवाज छ यी सबैलाई समेटेर निकाल्ने अझ भित्रभित्र गाउँमा खेतमा बारीमा काम गर्दै गरेर डोको बोक्दै गरेका हाम्रा दिदीबहिनीहरू आमाहरूसँग गयो भने यति मर्म हुन्छ त्यो डेउडामा यति मार्मिक कुराहरू आउँछन् त्यसलाई चाहिँ निकाल्न सकिएको छैन कि दुई चारजना हुनुहुन्छ उहाँहरू फुटुक्कै बाहिर निस्केर आइहाल्नु भयो जस्तै सुरत रावल डोटेली कान्छा भन्ने हाम्रो
हुनुहुन्छ, उहाँहरू चाहिँ अब राष्ट्रिय लेभलमै आइहाल्नु भयो र बाहिर बाहिरै भइहाल्नु भयो, अनि भित्र पनि यति धेरै सिर्जना छ, यसलाई चाहिँ निकाल्न पाए अझ उहाँहरूले केही काम गरिदिन पाए हुन्थ्यो होला त्यो निकाल्नको निम्ति, उहाँहरूको जस एउटा खुबीलाई, प्रतिभालाई, सिर्जनालाई बाहिर ल्याउनको निम्ति उहाँहरूले केही सहयोग गरिदिनु भयो भने अझै हाम्रो साहित्य एकदम विशाल हुन्थ्यो जस्तै मलाई चाहिँ लाग्छ कि। एकदमै सुदूरपश्चिम साहित्यको भाषाको एउटा भण्डार नै भण्डार नै हो त्यस कारणले अलिकति त्यहाँबाट उठिसक्नु भएको अग्रज साहित्यकारहरूले, गीतकारहरूले पनि त्यहाँ अनुजहरूलाई चाहिँ उठाउने, प्रतिभावान मान्छेहरूलाई खोजेर चाहिँ अलिकति हजुर मन चाहिँ नभए पनि हौसलासम्म दिने गर्यो भने एकदमै उहाँहरूबाट खुराकहरू आउँछ एकदमै। त्यो चाहिँ जस्तै अब हुन्छ नि यो गीतहरूको सोहरू हुन्छ, च्यारिटी सोहरू हुन्छ, अनि त्यसपछि अब जस्तै डान्सहरूको चाहिँ, सङ्गीतहरूको चाहिँ, गीतहरूको चाहिँ कम्पिटिसन हुन्छ, त्यस्तो मिडिया चाहिँ पुग्दैन। मिडिया छ हामीसँग अहिले त छ, अस्ति मैले पनि मेरो अब जस्ट सप्तरङ्गीको प्रोग्राम गर्दाखेरि 6-7 मिडियामा न्युजहरू बनाएर हाल्नु भएको थियो, लाइभ गरिदिनु भएको थियो, अनि प्रचारहरू बजाइदिनु भएको थियो, आफै पनि अमरगढी रेडियो छ उसले चाहिँ मसँग पैसाहरू केही नलिएर भए पनि त्यस सहयोग गरेर 7-8 दिनदेखि नै प्रचारहरू बजाइदिएर त्यसरी सहयोग गर्ने छन् अहिले चाहिँ। अनि त्यहाँ पनि देउडाका मुक्त गजल सबै साहित्यिक कार्यक्रमहरू पनि आइरहेका हुन्छन्, रोटेलीमा समाचारहरू आइसकेका हुन्छन्, तर पनि त्यसले पनि अझै कम भएको छ जस्तै चाहिँ लाग्छ कि मलाई। समाचारै पनि आए पनि सभ्य सामग्रीहरू चाहिँ छन् छन् 4-5 रेडियो त डडेलधुरामै छन्, अमरगढी नगरपालिकामै छन्, उनीहरूले पनि मजाले काम चाहिँ गर्ने, प्रचारदेखि लिएर अनि सबै कुराहरू डोटेलीमा बजाउने त्यस्तो खालको वातावरण अहिले चाहिँ छन् त अलिअलि, तर जति हुनुपर्थ्यो हाम्रो डोटेली साहित्यलाई जति भए पुग्थ्यो त्यति चाहिँ अझै पुग्न बाँकी छ कि जस्तो मलाई लागिरहेको छ। उहाँहरू प्रत्येक रेडियोले गर्न त एउटा गर्ने चाहिँ गरिरहेका हुन्छन्, लोक साहित्य साहित्यिक कार्यक्रम चाहिँ गरिराख्नु गरिरहनुहुन्छ, पत्रिकाहरू पनि हुनुहुन्छ, पत्रकारहरूले पनि गरिरहनुहुन्छ, जे भए पनि अझै त्यसलाई अलिकति राष्ट्रिय लुकेका प्रतिभाहरू ल्याएर होइन अनि अलिकति यताको चाहिँ राजधानी केन्द्रित रेडियोहरूमा पनि त्यहाँका समाचारहरू, त्यहाँका गतिविधिहरू यता पनि अनलाइनमा चाहिँ आएको हुन्छ। अब त्यो यसरी प्रसारण चाहिँ जिल्लाभन्दा बाहिरै गयो भने पनि सुन्न गाह्रो भइहाल्छ, बजाङको रेडियोले बजाउने अलिकति त्यहाँका कुनै कुनै कार्यक्रमहरू चाहिँ यता जोडिएर भनौँ न मुख्य जस्तै सिआइएन छ, सिआइएनमा पनि छन्, अनि बिबिसीको पनि कहिले काहीँ तिनीहरूले पठाएको हुन्छन्, आउँछन् आउन चाहिँ अब त्यसरी पर्याप्त चाहिँ छ, त्यसरी संयोजन गरेर जोडिएर गर्नुभयो भने राम्रो हुन्थ्यो होला। यहाँले यो म्यासेज पुर्याउनुहुन्छ भनेर नै मैले यति भने। अब हामी यहाँको अर्को रचना सुनौँ। हुन्छ, ठिक छ, के चाहिँ सुनौँ? हुन्छ, जे इच्छा लाग्छ, कविता भयो, एउटा गीती कविता छ यसलाई भन्छु, त्यसपछि अर्को भन्छु। यो पनि मैले बच्चाहरूलाई पढाउँदा पढाउँदै एउटा गीती लयको कविता कोरेको छु, यसैलाई भन्छु अहिले नै। स्वदेशको सम्झनाले मन बस्दैन परदेशमा, टोलाउँदै होलिन आमा एक्लै हुँदा घर देशमा, अन्यतामा हराउँदै तन पुग्यो परदेशमा, चिसो मोटु छामी हेरे मन छुट्यो घर देशमा, घर जग्गा दितो राखे सपनाको बिटो बाँधी, उडान भरे बिरानी चाहनालाई थाती राखे, काम खोजे दाम सोधे स्वाभिमानमा चोटै चोट, अहो छैन रहेछ परदेशमा पैसा फल्ने बोट, अहो छैन रहेछ परदेशमा पैसा फल्ने बोट, एजेन्टले भने जस्तो यहाँ छैन कुनै काम, काम भन्दा साह्रै थोरै हात लाग्ने रहेछ दाम, न त सिपा सिक्न पाए न प्राविधिक बनी आए, नबुझेरै परदेशी पाउनु दुःख यहाँ पाए, साथी सङ्गी आफन्तको साइन छुट्यो घर देशमा, बेसहार भई एक्लै बस्न मन छैन परदेशमा, किन बेमतलबी भयो सम्झे देशको सरकार रे, प्यारी सम्झे भक्कनी अनि सम्झे घरबारलाई,
बाकस बारी प्रमाण पत्र गण बनी बसेका छन् सम्झिरोए परदेशमा कति युवा फसेका छन् श्रम पोख्ने सिप पाए रमै बस्थे घर देशमा स्वाभिमानमा ठोक्की बस्न मन छैन परदेशमा स्वाभिमानमा ठोक्की बस्न मन छैन परदेशमा एकदमै मार्मिक यसरी पढाउँदा पढाउँदै पनि तपाईँले यस्तो राम्रो मर्म स्पर्शी सिर्जना गर्न सक्नुहुन्छ सन्देशमूलक पनि छ यो रुखमा पैसा फल्दो रहन्छ यसरी अनि मार्मिक पनि छ परिवारको पिछोडमा लेख्दाखेरि तपाईँ त्यो डडेलधुराभन्दा बाहेक यो राजधानी भयो अन्य जिल्लाहरूमा हुने साहित्यिक गतिविधिसँग कतिको जोडिनु भएको छ अन्य म पहिलोचोटि चाहिँ बाहिरको कुरा गर्दाखेरि मेरठ गत साल अन्तर्राष्ट्रिय साहित्यिक म कुम्भ भएको थिएँ त्यसैमा सहभागी पश्चिमको प्रतिनिधित्व गरेर म सहभागी भएर गएको थिएँ त्यहाँ नि मैले डेउडा नै वाचन गरेको थिएँ जे सबैजना खुसी हुनुभएको थियो त्योभन्दा बाहिर अब धनगढी हो भने महेन्द्रनगरतिर गएको छु त्यति अरू चाहिँ गएको छैन बैतडी गएको छु कतिको बैतडी गएको छु अनि अछामिता आउँछ अलिअलि आउँछ अनि कहिलेकाहीँ भाषा आयोगबाट जान्छु भाषाको कार्यक्रममा अनि त्यहाँ पनि देख्यो भने सरहरूले अलिअलि दुईवटा रचना सुन्नै पऱ्यो भन्नुहुन्छ त्यही हिसाबले सुनाउँछु अनि कहिले चाहिँ साहित्यिक कार्यक्रमहरू भयो भने आउनुहोस् न भन्नुहुन्छ अनि जान्छु मुक्तक नि छ यहाँको हजुर छन् हुन्छ मुक्तक सुनाउनुहोस् डोट्याली सुनाउँछ है त अब धेकन छ यही देशकी हाल धेकन छ यही देशकी हाल लिपु लेक पसन्द छ काला पानी पसन्द छ धेकन छ यही देशकी हाल लिपु लेक पसन्द छ काला पानी पसन्द छ छाड्दै छाड्दैन दोधरा महाकाली चेडाले डेरा हाली बसन्छ छाड्दै छाड्दैन दोधरा महाकाली चेडाले डेरा हाली बसन्छ आफ्नी इजुको अस्मिता लुटिया हेर्दै सिंह दरबारा चेलादेखि आफ्नी इजुको अस्मिता लुटिया हेर्दै सिंह दरबारका चेलादेखि मनभरि पाप बोकीबर पडौसी रात अधरात घर भित्री पसन्छ मनभरि पाप बोकीबर पडौसी रात अधरात घर भित्री पसिन्छ यो सीमाको पीडा हो महाकालीको एकदमै एकदमै तपाईँको सबै रचनाहरू अब्बल लाग्यो मलाई सबै रचनाहरू सुनाउनु भयो जस यो मैले यहाँको सुदूरपश्चिमबाट यहाँ आएर प्रतिनिधित्व गर्नुभयो मैले पनि भेट्ने मौका पाएँ त्यही भएर नि सबै रचनाहरूलाई मैले चाहिँ सुन्ने चाहिँ आग्रह गरेको हो यहाँलाई अन्तिममा हाम्रा दर्शकहरूलाई यो हरनीको टेलिभिजनको कार्यक्रम साहित्य सम्पद मार्फत केही भन्न चाहनुहुन्छ भने राखिदिनु होला ठिक छ समय सिद्धिसक्यो हामी हजुर अन्तिममा छौँ हामी सबभन्दा पहिला त मलाई यसरी काठमाडौँ आएको अवसर पारेर यो अरनीको टेलिभिजनले यति ठुलो प्लेटफर्म दिनुभयो यसका लागि सबभन्दा पहिला म सप्तरङ्गी साहित्य समाजको हाम्रो केन्द्रीय अध्यक्ष केशव भाइज उसलाई एकदम एकदम धन्यवाद दिन चाहन्छु अनि अरनीको टेलिभिजन परिवार लगायत हजुरलाई एकदमै एकदमै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु यसरी यो प्लेटफर्म भनेको ठुल्ठुला व्यक्तिहरूलाई बाहिर स्टेज अथवा आफ्नो अस्तित्व बनाइसक्नुभएका सर्जकहरूका लागि मात्र नभएर हामी जस्ता सिकारु रहर गर्नेहरूका लागि पनि हो रहेछ भन्ने आभास भइरहेको छ यसका लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस्तै सर्जकहरूलाई अझै पनि बोलाएर गाउँठाउँका कुराहरू व्यक्त गर्ने अवसर दिनुहोला भन्दै धन्यवाद एकदम यहाँले भने जस्तै यो कुनै पनि एउटा ठुला मान्छे मात्रै आएर गफ गफ गर्ने थलो होइन यो हाम्रो अरनीको टेलिभिजनको त्यहीँमाथि साहित्य सम्पद कार्यक्रमबाट चाहिँ मैले साहित्यिक गतिविधिहरूलाई चाहिँ यहाँ सर्जकहरू सामु मुखरित गरेर साहित्यिक उत्थानको निम्ति मैले यहाँबाट पनि केही गर्न सक्छु भनेर यो कार्यक्रमको थालनी गरेको हो कहिले विशेष विशेषज्ञहरूलाई निम्त्याएर मैले त्यही विषयसँग सम्बन्धित विशेषज्ञता हासिल गर्नेहरूलाई त्यहीसँग सम्बन्धित प्रश्नहरू गरेर पनि हजुर हजुर मैले अब अवसर पनि पाएँ मेरो भोलिको कार्यक्रम हुँदाहुँदै पनि आज मैले रेकर्ड गरेँ तपाईँलाई मैले नछोड्नको लागि नै सुदूरपश्चिमको समग्र साहित्यिक आवाजलाई प्रस्तुत गर्नुभयो त्यहाँका समस्याहरूलाई प्रस्तुत गर्नुभयो मिठा मिठा रचनाहरू सुनाउनु भयो यहाँलाई एकदम धेरै धेरै धन्यवाद छ धन्यवाद हस्त दर्शकबिन आजको लागि कार्यक्रम साहित्य सम्पद आइसकिएको छ बिदा दिनुहोस् नमस्कार स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पद्
साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा।